हाम्रो विकासको मोडेलमा व्यापक बहस र रूपान्तरण आवश्यक छ। विकास निर्माण र बजेट विनियोजन प्राथमिकताका आधारमा हुनुपर्नेमा भन्सुन र पहुँचको आधारमा हुनुले हामीले विकासमा असन्तुलनको मात्र सामना गरिरहेका छैनौँ, पुँजीगत खर्चमा समेत अपेक्षित लक्ष्य हासिल गर्न सकिएको छैन। अर्कोतर्फ नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने समय बिचको अन्तर अत्यन्त छोटो हुँदा नीति कार्यक्रमले निर्देशित गरे अनुरूपको बजेट नआउने, नीति तथा कार्यक्रम र बजेटमा जनप्रतिनिधि बौद्धिक समुदाय र नागरिक समाजको बुद्धि र विवेकको प्रयोग नहुँदा त्यसप्रतिको अपनत्व भाव कमजोर हुने तथा बजेट भाषण गरेपछि त्यसमाथि परिमार्जनको गुन्जास नहुने, हाम्रो प्रणाली र अभ्यासले समेत विकास र समृद्धिको कार्यभारमा चुनौती सिर्जना गरेको छ। मैले यसअघि नै घोषणा गरेको छु, यो परम्परालाई आगामी आर्थिक वर्षदेखि तोडिनेछ, यसलाई एउटा नयाँ मोड दिइनेछ। सच्याउने कसरी भन्ने यस सम्बन्धी विषयमा मूर्त कार्ययोजनाको मसौदा तयार पारी पेश गर्न समेत यो बैठक मार्फत म राष्ट्रिय योजना आयोगलाई विशेष निर्देशन दिन चाहन्छु। सबै उपस्थित महानुभावहरू, साँच्चै हामी 16 योजनामा आइपुगेका छौँ, तर हाम्रो विकासको मोडेलको स्थिति हेर्दा हामीले गम्भीर रूपले समीक्षा नगर्ने हो र नयाँ ढङ्गले जाने साहस नगर्ने हो भने यही प्रक्रियाले हामी यो देशलाई अब धेरै समय नेतृत्व गर्न बचाइराख्न पनि सक्दैनौँ। त्यहाँ विषय धेरै नै गम्भीर छ। आज स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म र सबै विभिन्न विभागको तर्फबाट गम्भीरतापूर्वक विषय त उठेको छ, तर आजको यही बैठकमा सबै विषयलाई निरूपण गर्न सक्ने अवस्थामा हामी अझै आइपुगेका छैनौँ।